हाल नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्ष सेवा गरेर म अवकाश भएको हुँ र ब्याङ्कमा हुँदा पनि र अवकाशपछि पनि आफूले जानेका बुझेका र अनुभव गरेका कुराहरू नयाँ पुस्तालाई सेयर गरिरहेको छु। र अघि सरले उल्लेख गर्नुभयो जस्तै प्राध्यापन ट्रेनिङ र कोचिङ सेन्टरहरूमा नि म जनै जनै विगत 20 वर्षदेखि आबद्ध रहेको छु। अब म तपाईँहरूलाई नि साथीहरू नेपाल राष्ट्र ब्याङ्कको ओरिएन्टेसन आजको क्लास मैले तपाईँलाई सेयर गर्ने नेपाल राष्ट्र ब्याङ्कको ओरिएन्टेसन क्लास अन्तर्गत केही कुराहरू हो। किन नेपाल राष्ट्र ब्याङ्कको जब एकदम बेटर छ, एट्र्याक्टिभ छ, त्यसमा म तपाईँहरूलाई प्रकाश पार्छु। सबैभन्दा पहिले नि साथीहरू फाइनेन्सियल एङ्गलबाट नि नेपाल राष्ट्र ब्याङ्कको जब नि एकदम राम्रो छ। किन किनभने नि चौथो तह जुन तपाईँहरूले प्लस टू लेभलको चौथो तहको जबको प्रिपरेसन गरिरहनु भएको छ नि मुस्किलले नि त्यसको त स्यालेरी भनेको 28,000 हो, तर नेपाल राष्ट्र ब्याङ्कले टेक्निकल स्यालेरी चाहिँ 30,000 दिन्छ। तर त्यसबाहेक अरू विभिन्न प्रकारको सेवा सुविधा हुन्छ, केन्द्रीय ब्याङ्क भत्ता हुन्छ, खाजा भत्ता हुन्छ, शिक्षा भत्ता हुन्छ र विभिन्न किसिमका भत्ताहरू जोडेर नि सञ्चय कोष काटेर पनि चाहिँ 45,000 रुपियाँ पर मन्थ तपाईँहरूले ड्र गर्न सक्नुहुन्छ प्लस टू लेभलको। अरू के फेसिलिटी छ हेर्नु, अरू के छ भने नि साथीहरू यो त मन्थली आइहाल्यो स्यालेरी र एलाउन्सेस गरी साला खाला 45,000 रुपियाँ सबै काटेर आउँछ। त्यो सँगसँगै नि साथीहरू वैशाख महिनामा करिब करिब ब्याङ्कको वार्षिक उत्सवमा तपाईँहरूको लेभलको लागि नि 30,000 रुपियाँ वार्षिक उत्सव भत्ता आउँछ। त्यसै गरी चाहिँ वैशाखमै प्रत्येक वर्ष 20,000 रुपियाँ पोसाक सुविधा बापत आउँछ इच। त्यसपछि आषाढमा क्लोजिङ भत्ता बापत भनेर इयरली क्लोजिङ भत्ता बापत साला खाला 15,000 रुपियाँ आउँछ। र कहिले आउँछ के आउँछ थाहा नै हुँदैन, एसएमएस आइरहेको हुन्छ कसले के पठायो भनेर यसो हेरो मुस्कानमय डङडङ्गी ब्यालेन्स थपिँदै जान्छ। र त्यसै गरी नि साउन महिनामा चाहिँ न्युज पेपर पढ्न भनेर एउटा न्युज पेपरको दाम बराबरको 3800 रुपियाँ आउँछ। त्यसै गरी चाहिँ असोज महिनामा दसैँ खर्च र दसैँ स्यालेरी र दसैँ खर्च सहित चिज झन्डै 2 मन्थको गरेर 90,000 क्रस गर्छ। त्यसै गरी त्यसपछि चाहिँ मङ्सिरमा नि साथीहरू तपाईँले 3 वर्ष काम गरिसकेपछि तपाईँले संस्थालाई एनआरबीलाई आफ्नो चाहिँ लिभ बेच्न पाउनुहुन्छ र यसमा पनि चाहिँ 1 महिनाको तलब आउँछ। र पुस महिनामा चाहिँ हाफ इयरली क्लोजिङ हुन्छ र हाफ इयरली क्लोजिङमा पनि नियम अनुसारको चाहिँ एलाउन्सेस आउँछ, भत्ता आउँछ। त्यो साला खाला 12,000 छ, अहिले बढेर अब चाहिँ 15,000 हुनेवाला छ। यसरी मन्थली बेसिसमा 45,000 रुपियाँ तपाईँहरूको तलब सञ्चय कोष काटेर आइरहेको हुन्छ। त्यसबाहेक विभिन्न महिनामा भिन्न भिन्न चाहिँ एक्टिभिटिज अन्तर्गत पनि चाहिँ आइरहेको हुन्छ। र त्यो अर्को महत्त्वपूर्ण सुन्दर कुरो नि गभर्मेन्टले तलब बढाए पनि नबढाए पनि हरेक वर्ष नि 800 रुपियाँ ग्रेड चाहिँ ग्रेड भनेर 800 रुपियाँ यस यहाँनेरि छ ग्रेड भनेर नि तपाईँहरूको जति स्यालेरी छ त्यसमा 800 रुपियाँ टक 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 बढ्दै जान्छ। यति राम्रो छ, यति मात्रै छैन साथीहरू, कर्मचारीहरूको इन्सुरेन्स गरिदिएको हुन्छ। जबमा जोइन गरिसकेपछि नि बाई द वे डेथ भयो भने 40 लाख रुपियाँ चाहिँ कसलाई आश्रित परिवारलाई दिन्छ। त्यसै गरी ब्याङ्कले चाहिँ नाफा कमाएको हुन्छ र नाफा कमाएको पैसा चाहिँ बोनस भनेर होइन कल्याणकारी खर्च कल्याणकारी रकम भनेर झन्नै प्रति वर्ष चाहिँ 1.5 लाखदेखि 2 लाख रुपियाँ चाहिँ अटोमेटिक ढङ्गले चाहिँ डिपोजिट हुन्छ। यो चाहिँ बोनस हो, तर सेन्ट्रल ब्याङ्कले बोनस भन्ने शब्द प्रयोग गर्न मिल्दैन, त्यसैले स्टाफ वेलफेयर फेसिलिटी भनेर पर इयर 1.5-2 लाख तपाईँहरूको चाहिँ पदको मान्छेले गर्छ। त्यसै गरी नि वर्षमा चाहिँ 1 लाख रुपियाँ बराबरको रिसोर्सेस तपाईँहरूलाई नि मेडिकल फेसिलिटी भनेर छुट्याएर राखिदिएको हुन्छ, तपाईँहरूको अकाउन्टमा राखिदिएको हुन्छ। तपाईँको घर परिवारमा बिरामी भयो नियमअनुसार चाहिँ मेडिकल फेसिलिटी लिनुहोस्, बिल भरपाई पेस गर्नुहोस्, द्याट्स ओके, नो प्रोब्लम। तर नचलाइकन त्यत्तिकै छोडिदिनु हो भने त्यो मेडिकल फेसिलिटीलाई नि ब्याङ्कले लगानी गरिदिएको हुन्छ र चाहिँ त्यसको ब्याज बढ्दै जान्छ। र त्यो ब्याज चाहिँ नि साथीहरू मुद्दती रसिदमा अहिले चाहिँ 12% छ, 12.133% छ, त्यति नै अथवा सोभन्दा बढी रेटमा चाहिँ ब्याज अर्निङ भइरहेको हुन्छ। अनि अर्को चाहिँ कर्मचारी सञ्चय कोष हुन्छ नि राष्ट्र ब्याङ्कमा चाहिँ कर्मचारी कल्याण कोष भनिन्छ, र अन्य अफिसमा चाहिँ नि साथीहरू 10% तलबबाट
काटिन्छ 10% अफिसले थपिदिन्छ र जम्मा 20% सञ्चयको बापत कट्टी भएर जम्मा हुन्छ नि राष्ट्र ब्याङ्कमा त्यति हुँदैन कर्मचारीको 10% चाहिँ काटिन्छ राष्ट्र ब्याङ्कले 20% थपिदिन्छ र टोटल स्यालेरीको इच महिना 30% बराबरको रकम कर्मचारी कल्याण कोष भनेर चाहिँ कटिन्छ जम्मा हुन्छ र यो तपाईँहरूको बोनस पनि चाहिँ कर्मचारी कल्याण कोषमै भनेर चाहिँ थपिँदै जान्छ र कल्याणकारी अरू पिपुलहरूको नि अरू स्टाफहरू तपाईँको समकालीन स्टाफ छन् र थाहै जागिर छ भने नि प्रत्येक वर्ष उसको सञ्चय कोष बापत जति पाकिरहेको हुन्छ नि सपोज राखिदिउँ एक वर्षमा उसको चाहिँ 4 लाख रुपियाँ चाहिँ सञ्चय कोष बापत डिपोजिट भयो अह राष्ट्र ब्याङ्कको डबल हुन्छ 8 लाख हुन्छ त्यति फेसिलिटीहरू छ अनि तपाईँको नि 6 महिना बितेपछि महिलाहरूलाई चाहिँ स्कुटर किन्न भेहिकल लोन दिन्छ र पुरुषहरूलाई 1 वर्ष बितेपछि दिन्छ त्यो 3 लाख रुपियाँ छ 3 लाख रुपियाँमा तपाईँले आफूलाई मनपर्ने 2 व्हिलर किनेर प्रयोग गर्न सक्नुहुन्छ अनि परीक्षण काल पुरा भएको भोलिपल्ट विदिन द विक तपाईँहरूले नि साथीहरू चालाकालाई 8 लाख रुपियाँ चाहिँ आफू बसिरहेको घर मर्मत कर्जा भनेर पाउनुहुन्छ निर्व्याजी हुन्छ त्यो 8 लाख रुपियाँ त्यो 8 लाख रुपियाँको सुन किनेर चाहिँ त्यसलाई सेभिङमा कन्भर्ट गरे पनि भयो डिपोजिटमा राखे पनि भयो अथवा रिमोट एरियातिर गाउँमा पछि विकास हुने सम्भावना रह्यो भने तानतुन पारेर थपथाप गरेर 8 लाख उसले दिइसकेको हुन्छ ब्याङ्कले अरू केही पैसाहरू चाहिँ झिकेर नि एउटा सानो घडेरी किने हुन्छ सहरमा त आउँदैन त्यसपछि नि 3 वर्ष पुरा पुगि भइसकेपछि नि होम लोन पाइन्छ त्यो होम लोन नि अहिलेको स्केल अनुसार अहिलेको एमाउन्ट अनुसार चाहिँ 30 लाख रुपियाँ हुन्छ 30 लाख रुपियाँमा 8 लाख पहिले लिइसकेको हुन्छ र 22 लाख हुन्छ र तपाईँहरू 3 वर्ष पुगेर 4 वर्षमा रन गरिसकेपछि अहिलेको बजार मूल्य अनुसार 30 लाख रुपियाँ पाउनुभयो भने सहरमा नपाइएला तर चाहिँ ग्रोइङ सेन्टर र चाहिँ राम्रो खालको चाहिँ गाउँपालिकाभित्र नि एउटा राम्रो घडेरी किन्न सकिन्छ फलस्वरूप साना साना 2 टुक्रा घडेरीहरू हुन्छन् र चाहिँ त्यसले अटोमेटिक ढङ्गले इन्क्रिज गर्छ र यही बिचमा तपाईँको सेवा अवधि 5 वर्ष पुगिसकेको हुन्छ तपाईँको सञ्चय कोषको रकम कल्याणकारी कोषको रकम विदाको रकम अरू टिएडिए अहिले टिएडिएको बारेमा भन्छु टिएडिएको रकम गरेर नि अनि यो पहिले किनेको 2 घडेरी पनि बेचिसक्यो भने नि अहिलेको बजार मूल्य अनुसार 60-70 लाखको रिसोर्सेस हुन्छ र 60-70 लाखको रिसोर्सेस भइसकेपछि नि काठमाडौँमा तपाईँले एउटा अपार्टमेन्टमा एउटा मध्यमवर्गीय परिवार चाहिँ पाल्न सक्ने चाहिँ अपार्टमेन्ट किन्न सक्नुहुन्छ अर्थात् टावरमा एउटा अपार्टमेन्ट किन्न सक्नुहुन्छ सुन्दर स्वतन्त्रता सहितको हुन्छ आफूलाई मन लागेकोलाई साँचो लाएर हिँड्न सकिन्छ त्यसै गरी नि तपाईँहरूले परीक्षण काल सकेको भोलिपल्ट तपाईँहरूलाई कम्युनिकेसन एलाउन्सेस अन्तर्गत चाहिँ मोबाइल किन्ने पनि चाहिँ फेसिलिटी दिएको हुन्छ सबै इन्ट्रेस्ट फ्री हुन्छ त्यति राम्रो छ पैसै पैसा छ अनि अर्को कुरा नि साथीहरू अर्को कुरा चाहिँ यो मैले तपाईँहरूलाई ऊ भने के भने फाइनेन्सियल एङ्गलबाट हेरेँ अब विधाबाट हेरौँ त लिभ पनि यति छ नि छोडिदिनुहोस् निजी क्षेत्रको नि ब्याङ्क बाहेक अन्य अर्गनाइजेसनहरूमा नि नयाँ पुस्ताका भाइ बहिनीहरू यसो हेर्छु बिहान 9 बजे खाना खाएर दौडेका हुन्छन् राति चाहिँ गोली लागेर युद्धबाट फर्किएको सिपाही जस्तो थकी भएर आइरहेका हुन्छन् घाम डुबेपछि त्यस्तो छैन अनि स्याटरडे एक दिन बिदा हुन्छ अरू सार्वजनिक बिदा पनि हुँदैन तर एनआरबीमा र एनआरबीमा नि लिभ राम्रो छ 1 वर्ष काम गरे बापत पछि नि 12 दिन क्याजुअल्ली भइपरि आउने बिदा पाक्छ र भइपरि आउने बिदा नि लिएन भने ल्याप्स हुन्छ त्यसलाई लिनै पर्छ लिन्न मलाई त रमाइलो लागिरहेछ जब पनि गर्दैछु काम पनि सिक्दैछु फ्रेन्डली सर्किल पनि छ सर म लिन्न ओके नलिनु तर यो लिएन भने खेर जान्छ अनि जसले पनि लिन्छ हो अनि नि शुक्रबारको दिन लियो भने हाफ मात्रै कर छ वर्षमा 12 दिन पाकेको हुन्छ र तपाईँले चाहिँ बिहिबार काम गर्नुभयो शुक्रबार चाहिँ बिदा भयो आइतबार शनिबार पनि बिदा भयो आइतबार गाई जात्राको बिदा रहेछ सोमबार चाहिँ के को त्यस्तै अर्को फङ्सनको बिदा रहेछ भने शुक्रबार चाहिँ त्यसो हो भने तपाईँ बिहिबारको दिन काम गरेर नि काठमाडौँबाट आफ्नो घर जनकपुर वीरगन्ज भैरव जान सक्नुहुन्छ हाफ क्याबी लिनुहुन्छ अनि शनिबार आइतबार सोमबार होइन मङ्गलबारको दिन चाहिँ बिहानै अफिस जोइन गर्ने गरी नाइटमा अथवा प्लेनमा आउनुहुन्छ र हाफ हाफ बिदा लिएर नि तपाईँले 4 दिन चाहिँ होलिडे इन्जोय गर्न पाउनुहुन्छ त्यसै टुक्रा टुक्रा पारेर यो क्याजुअल लिभ लिन पाइन्छ अनि अर्को
एक वर्ष काम गरे पछि नि 15 दिन सिक लिभ बिरामी बिदा पाछ बिरामी बिदा खर्च नगरी किन बिरामी भइएन भने छोड दिने त्यो संचित हुँदै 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 रिजर्भ बढ्दै जान्छ त्यसलाई अनलिमिटेड ढङ्गले चाहिँ यसलाई सेभ गर्नु होला बिरामी बिदा खर्च नगर्नु होला यसको एग्नेस्टमा पैसा पाइन्छ एक वर्ष काम गरेपछि नि एक वर्ष काम गरेपछि 30 दिन घर बिदा पाइन्छ एन्युल लिभ पाइन्छ यो एन्युल लिभ पनि खर्च नगर्नु होला यसको पनि चाहिँ के पाइन्छ भने नि लास्टमा चाहिँ पैसा पाइन्छ र एन्युल लिभ नि साथीहरू 120 दिनसम्म मात्रै चाहिँ रिजर्भ गर्न पाइन्छ डिपोजिट गर्न पाइन्छ र 120 दिन चाहिँ क्रस गरेपछि यो भनेको चार वर्ष एक वर्षमा 30 डेज पाक्छ चार वर्षमा 120 दिन पाक्छ अनि पाँचौँ वर्षपछि नि 30 दिन पाक्छ नि त्यो सेल गरिदिने ब्याङ्कलाई र अहिलेको बजार मूल्य अनुसार 47,000 त्यसको एगेन्स्टमा तपाईँको चाहिँ खातामा जम्मा हुन्छ थाहै हुँदैन हामीलाई टुङ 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 हामीलाई म घाम झुल्किन्छु अब अन्धकारको अन्त्य गर्छु भनेर घामले कहिले पनि सूचना निकाल्दैन अटोमेटिक ढङ्गले उसले आफ्नो मुभमेन्ट लिन्छ प्रकृतिले सूचना निकाल्दैन अब म डुब्छु म गोज डाउन भए तिमीहरू पनि रेस्ट गरेर साँझ परौ सुत खाओ आराधना गर ईश्वरको भनेर घामले भन्दैन तर अटोमेटिक छ हो त्यसै गरी कहिले के आउँछ थाहा छैन कि टुङ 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 गर्छ मुस्कानमय धड्कन हुन्छ पैसा सरेर आइरहेको हुन्छ त्यसै गरी नै घरमा कसैको निधन भयो भने 15 दिन क्रियाविधा पाइन्छ र क्रियाविधा मात्रै 15 दिन होइन म्याक्सिमम 15 दिन पाइन्छ त्यो 15 दिन क्रियाविधा मात्रै होइन 20,000 रुपियाँ क्रिया खर्च पनि दिइन्छ त्यसै गरी महिलाहरूलाई नि प्रसुति विधा चाहिँ बिफोर डेलिभरी प्रसुति हुनुभन्दा अगाडि र पछाडि गरी नि अगाडि र पछाडि गरी 98 डेज चाहिँ प्रसुति विधा पाइन्छ र त्यो महिलाले नि प्रसुति भएको बेला चाहिँ म अझै बिदा लिन्छु भन्यो भने 3 महिना अरू बिदा पाउनुहुन्छ उहाँले हाफ स्यालेरी पाइन्छ अनि म अझै बिदा लिन्छु मेरो हेल्थ राम्रो छैन बेबीको हेल्थ राम्रो छैन भने ओके नो प्रोब्लम अरू 3 महिना बिदा लिनु र यो सेकेन्ड राउन्डको बिदामा चाहिँ स्यालेरी पाइँदैन यो 98 डेजको स्यालेरी बिदामा चाहिँ कम्प्लिट स्यालेरी पाइन्छ त्यही फुल स्यालेरी 45,000 र यसमा नि घरमा पुरुष स्टाफलाई चाहिँ उहाँको जीवन सङ्गिनी चाहिँ प्रसुति हुनुभयो भने नि 15 दिन प्रसुति स्याहार बिदा भनेर चाहिँ बिदा दिन्छ त विथ स्यालेरी एक पैसा पनि कट्दैन टेक केयर गरो नारायण गरो फ्रेस भयो एक दुई दिन अनि अफिस जोइन गरो त्यति राम्रो छ अनि अर्को कुरा नि साथीहरू अर्को कुरा टिएडिए भन्ने छ टिए भनेको ट्राभलिङ अलाउन्स यात्रा गर्दा चाहिने खर्च बिए भनेको नि अफिसको कामले चाहिँ सपोज काठमाडौँबाट पोखरा कटायो हो नन अफिसियल ऱ्याङ्कलाई देशमा नि हवाई यातायातबाट मुभ गराउने एउटा मात्रै संस्था छ त्यो नेपाल राष्ट्र ब्याङ्क तपाईँहरू चाहिँ के पास हुनुभयो र राष्ट्र ब्याङ्कको चाहिँ काठमाडौँमा पोस्टिङ भयो र काठमाडौँको विभागले हेड अफिसले विभिन्न काममा तपाईँहरूलाई रिजनल अफिसमा पठायो भने नि एयरक्राफ्टमा पठाउँछ हलमार्गबाट पठाउँदैन अरू संस्थामा चाहिँ अफिसरले मात्रै प्लेन चढ्न पाउँछ एनआरबीमा चाहिँ के छ भन्दाखेरि नि एनआरबीमा चाहिँ जसले पनि प्लेन चढ्न पाउँछ त्यस्तो राम्रो सुविधा छ अनि डिए भनेको चाहिँ लजिङ फुडिङको लागि हो र तपाईँहरू यहाँबाट पोखरा जानुभयो भने नि 1800 पर डे चाहिँ लजिङ फुडिङको लागि हुन्छ र चाहिँ के एयर टिकट दिन्छ ट्याक्सी भाडा दिन्छ प्लेन्टी अफ आनन्द आउँछ र जति पैसा दिएको हुन्छ नि 50% बढी बचत हुन्छ त्यति राम्रो फेसिलिटीहरू छ ए सर राम्रै लाग्यो देउसी रे अनि बडुवा के छ सर बडुवाको हकमा नि साथीहरू तपाईँहरूले चाहिँ चौथो तहबाट जानुभयो भने चौथोबाट पाँचौँमा उक्लिनेको लागि 3 इयर्स कम्प्लिट गर्नुपर्छ र फोर्थ इयरमा तपाईँले रिटेन टेस्ट दिन पाउनुहुन्छ त्यो रिटेन टेस्ट र चाहिँ इन्टरभ्यूमा पास भएपछि तपाईँहरूको बढुवा हुन्छ पाँचौँ तहमा र तपाईँहरूको जुन कोर्स छ नि तपाईँहरू फोर्थ लेभलमा पास हुनुभयो 3 वर्ष क्रस गर्नुभयो र 4 वर्ष पुगेपछि तपाईँहरूले चाहिँ प्रमोसनको लागि जाँच दिनुभयो भने नि त्यो पढ्ने कुरा जुन छ नि सिलेबस अहिले तपाईँले जे पढिरहनु भएको छ नि त्यसको 25% मात्रै वेटेज छ जति गाह्रो छ अहिले जति भ्यालुएबल छ त्यसको ठ्याक्कै 25% छरितो छोटो कोर्स हुन्छ र प्र्याक्टिकल कुराहरू हुन्छ इजिली पास गर्न सक्नुहुन्छ मैले त्यसरी नै जुनियर असिस्टेन्टबाट सेवा प्रवेश गरेको एसएलसी लेभलबाट तपाईँहरू त प्लस टू लेभलमा हुनुहुन्छ र म तेस्रो तहबाट सेवा प्रवेश गरेको थिएँ त्यसपछि खुल्दै गयो दिँदै गयो र अफिसर भइसकेपछि चाहिँ मैले रिटेनबाट इन्टरनल कम्पिटिसनबाट चाहिँ उक्लिएँ र म तेस्रो तहबाट विभागीय प्रमुख
र डाइरेक्टर भयो भने तपाईले चौथो तहबाट प्रवेश गर्दा नि कार्यकारी निर्देशक डेपुटी गभर्नर भन्दा एक लेयर तल मात्रै पुग्न सक्नुहुन्छ त्यति राम्रो बढुवाको चाहिँ प्रक्रिया र सिस्टम छ तर लेखफर गर्नु भएन भने चाहिँ एक लेयर माथि उक्लिनको लागि तपाईले 10 इयर्स पर्खिनु पर्छ किन किनभने तपाई हामी भन्दा अगाडि सिनियरहरू धेरै हुन्छन् र 10 इयर्स चाहिँ पर्खिनै पर्छ अनि अर्को नि तालिम पनि हुन्छ वर्षमा झन्डै झन्डै एकचोटि चाहिँ देशभित्र तपाईँलाई विभिन्न ठाउँमा चाहिँ तालिममा सरिक गराउँछ एनआरबी भएको ठाउँ विराटनगर जनकपुर वीरगन्ज पोखरा काठमाडौँ भैरवाद नेपालगञ्ज धनगढीमा र सुर्खेतमा पनि छ तर सुर्खेतमा आफ्नो बिल्डिङ नभएको र ट्रेनिङ हल नभएको वा सुर्खेत नभएको हुँदा सुर्खेतमा नि ट्रेनिङ गराउँदैनन् र अन्य ठाउँमा गराउँछ र पोखरामा गयो भने पोखरामा ट्रेनिङ चाहिँ भयो भने मस्त राम मस्तीमे आग लगे बस्तीमे मजाले ती बस्न पाइन्छ 1800 भत्ता दिइरहेको हुन्छ अनि के यातायात भत्ता भनेर 500 अरू थपिदिएको हुन्छ अनि ज्वाइँलाई नन्दलाई भान्जीलाई खुवाए जस्तै हरेक डेढ घन्टाको क्लासपछि झमझम स्टक होट 5-star होटलबाट मग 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 बास्न आउने के मिठो स्तरीय र स्वादिलो खाजा पाउँछ अनि अर्को नि साथीहरू अध्ययनलाई एकदम प्रायोरिटी दिएको हुन्छ पण्डितजीको घरमा नि बिहानै शङ्ख घोष गरेर पूजा पाठ गरे जस्तै राष्ट्र ब्याङ्कमा नि हरेक देशमा युनिभर्सिटी पछि सबभन्दा बढी लेखफर्ड गर्ने ठाउँ केन्द्रीय ब्याङ्क हो त्यहाँ छुट्टै लाइब्रेरीहरू हुन्छ लाइब्रेरी अपडेटेड मेटेरियल्सहरूको र चाहिँ बुकहरूको सबै किसिमको हुन्छ रिसर्चका कुराहरू हुन्छन् अध्ययन छलफल इन्टरेक्सन गोष्ठी भइरहेको हुन्छ हरेक फ्राइडे गोष्ठीहरू हुन्छ र तपाईँ हामीले नि अफिसमा वाइफाई जडान भएको आफ्नो ल्यापटपमा अथवा डेस्कटपमा अथवा चाहिँ यो के हो मोबाइलमा चाहिँ त्यो मोबाइलमै बसेर अटोमेटिक पार्टिसिपेसन गर्न पाउँछौँ र त्यसले हाम्रो नलेज चाहिँ इन्हान्स गरिरहेको हुन्छ अनि पोस्टिङ राम्रो छ साथीहरू तपाईँहरूको लिखित र अन्तर्वार्ता भइसकेपछि नि लिखित पास गर्नुहुन्छ अन्तर्वार्ता हुन्छ अन्तर्वार्ता भइसकेपछि एकैचोटि नि तपाईँहरूको पोस्टिङ सहित झ्याप्पै रिजल्ट निस्किन्छ र पोस्टिङ अघि भनेको ठुल्ठुला सुन्दर सहरमा मात्रै छ जहाँ चाहिँ पिच हाइवे एयरपोर्ट छ र साह्रो गाह्रो पर्यो भने तुरुन्त हामी फ्लाइ गर्न सक्छौँ र सुर्खेतमा जेनरल्ली नि त्यही एरियाका त्यही रिजनका कर्णाली प्रदेशका र वरिपरिको डिस्ट्रिक्टको बाहेक अरूलाई चाहिँ पोस्टिङ गर्दैन र सुर्खेत बाहेक जति मेजर सिटिज छ नि सबैमा चाहिँ एयरपोर्टमा रात्रिकालीन उडान पनि छ विराटनगर जनकपुर सिमरा अर्थात् वीरगन्ज काठमाडौँ पोखरा भैरवाद नेपालगञ्ज धनगढी जहाँ पनि रात्रिकालीन उडान छ र घरमा बाई द वे केही क्राइसिसका कुराहरू परे आमा बुवालाई अचानक हस्पिटलाइज गरेर अपरेसन गर्नु पऱ्यो हजुरबा हजुरआमा चाहिँ क्रिटिकल सिचुएसनमा हुनु पऱ्यो भयो भने नि तुरुन्त आफ्नो बोसलाई खबर गर्यो नाइ भन्दै भन्दैनन् साह्रो गाह्रो पऱ्यो भने नि एकदम घरको अङ्कलले जस्तो मामाले जस्तो आन्टीले जस्तो माया गरेर बिदा दिन्छन् र जति कर्मचारी चाहिएको हुन्छ नि झन्डै झन्डै 15% चाहिँ ओभर स्टाफिङ इजिनेस बनाएर राखेको हुन्छ पोस्टिङमा कम्तीमा 10% सरप्लस स्टाफहरू हुन्छन् बिदा पाइहालिन्छ र सर र बिदा मात्रै पाइँदैन क्राइसिसको बेलामा एयरपोर्टसम्म म्यानेजर साहबले अथवा अफिसले नै गाडीमा ड्रप गरिदिन्छ टिकट काटो हुर्र यहाँ आयो सकियो अनि पोस्टिङ चाहिँ त्यस्तो छ र महिला अनि नि 2 वर्ष पोस्टिङ भएपछि 2 वर्ष बस्नै पर्छ साथीहरू महिलाहरूको हकमा चाहिँ कति राम्रो छ भने नि महिलाहरूको हकमा नि राष्ट्रिय ब्याङ्कको अघि जहाँ जहाँ भने नि जुन जुन सिटीमा त्यो सिटीभित्र ठुलो कम्प्लेक्समा चाहिँ क्वार्टरहरू पनि हुन्छ र महिलाहरूलाई चाहिँ त्यही क्वार्टरमा बस्ने सुविधा हुन्छ र एउटा रुममा अथवा एउटा क्वार्टरमा 2 महिलाहरूलाई राखिदिन्छ सिङ्गल महिलालाई नि पोस्टिङ गरेर पठाउँदैन एनआरबीले बाहिर तपाईँहरू न्युली पास हुनुभयो 2 महिलालाई पठाइदिन्छ अनि मजाले दिदी बहिनी मिलो बसो खायो 2 रुम र एउटा के किचन मजाले अनि 2 वर्षपछि सरुवा हुन्छ सरुवा हुँदाखेरि नि जहाँ मागो त्यही हुन्छ अह जस्तै उदाहरणको लागि तपाईँहरूको घर चाहिँ जनकपुर र चाहिँ के जनकपुर र वीरगन्जको बिचमा चाहिँ छ रौतोहटमा छ भने रौतोहटमा त एनआरबी छैन अनि तपाईँको रौतोहटमा छ पहिलो पोस्टिङ चाहिँ तपाईँको नेपालगञ्ज हो दोस्रो पोस्टिङ चाहिँ 2 वर्षपछि रौतोहट घर भएको हुँदा कि वीरगन्जमा गरिदिन्छन् कि जनकपुरमा गरिदिन्छन् होइन मेरो त लेखफड गर्नु छ मास्टर डिग्री गर्नु छ भने ओके मास्टर डिग्री पढाइ हुने चाहिँ सिटीमा चाहिँ तपाईँलाई गरिदिन्छन् र विवाहित महिलाहरू छ भने
हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई सेकेन्ड पोस्टिङ चाहिँ हस्बेन्डको जहाँ पोस्टिङ छ हस्बेन्डको अफिस भएको ठाउँमा माइती भएको ठाउँमा मामला भएको ठाउँमा अथवा दिदी बिना जो अङ्कल कुन सिटीमा हुनुहुन्छ त्यही सिटीमा भन्नु मौखिकै भन्ने हो तीको म्यानेजरलाई भने पनि हुन्छ अथवा आफ्नो चाहिँ रिजनल अफिस जहाँ पोस्टिङ छ नि तीको चाहिँ म्यानेजरलाई भने पनि हुन्छ अथवा चाहिँ आफ्नो अफिसरलाई भने पनि हुन्छ त्यति राम्रो चाहिँ पोस्टिङको प्रबन्ध छ अनि महिलाहरूले चाहिँ छ महिनापछि पर्मानेन्ट जब प्रदान तपाईँलाई तपाईँको जब पर्फर्मेन्स सेटिस्फ्याक्टरी भएकोले तपाईँलाई एनआरबीको पर्मानेन्ट स्टाफमा चाहिँ रजिस्टर गरिएको छ तपाईँको जब अब पर्मानेन्ट हो भनेर चिठी दिन्छ पुरुषहरूलाई चाहिँ एक वर्षपछि दिन्छ म अलिकति कमेन्ट हेर्ने है ठिक छ अनि अर्को कुरा नि साथीहरू फिमेल स्टाफलाई एकदम सपोर्टिभ इन्भाइरोमेन्ट छ जुनसुकै कहाँ जुनसुकै रिजनल अफिसमा र जुनसुकै रिजनल अफिसको डिपार्टमेन्टमा पनि नि अफिसरहरू र महिलाहरूको उपस्थिति छ र टोटल स्टाफमा 40% एनआरबीभित्र महिलाहरूको उपस्थिति छ किन एक त महिला सहभागिता बढेको छ फिमेलको पार्टिसिपेसन केले गर्दा आरक्षणले गर्दा अर्को चाहिँ नि एकदम ब्रेनी र ट्यालेन्टेड महिलाहरू नि पुरेर बसेर प्रिपरेसन गरेर फ्री कम्पिटिसनबाट पनि एनआरबी पसिरहेका छन् यसरी दुइटै विन्डोबाट प्रवेश गरेको हुँदा महिलाहरूको राम्रो उपस्थिति छ र महिला स्टाफहरूलाई जेन्डर इस्युहरूमा एकदम इजी छ है कति राम्रो जागिर साथीहरू विश्वभरि नै जम्मा जम्मी नि गभर्मेन्ट सेक्टरमा जागिर खाने ठाउँ दुईवटा मात्रै छ एउटा भनेको सम्बन्धित देशको परराष्ट्र मन्त्रालय फरेन एफेयर्स मिनिस्ट्री र अर्को भनेको सेन्ट्रल ब्याङ्क यो दुईटाको कन्टेस्टमा पनि नेपालमा भन्नुहुन्छ भने नि सेन्ट्रल ब्याङ्कको जब टप प्रायोरिटी र चाहिँ टप मोस्ट सुन्दर ब्युटिफुल र एट्र्याक्टिभ हो किन किनभने नि मिनिस्ट्री अफ फरेन एफेयर्समा नि व्यापक पोलिटिकल इन्फ्लुएन्स छ र आफ्नै मान्छे के आफ्नै मान्छे मन्त्री भएन प्रधानमन्त्री भएन अथवा मिनिस्ट्री अफ फरेन एफेयर्सको चाहिँ सचिव भएन भने नि विदेशमा पोस्टिङ हुँदैन भयङ्कर चाकडी गर्नुपर्छ खुसामती गर्नुपर्छ राजनीतिक कार्यकर्ता भएर हिँड्नुपर्छ चन्दा दिनुपर्छ आफ्नो निजी घर व्यवहार पनि चाहिँ भताभुङ्ग पारेर नेताहरूजीको चाकडी गर्नुपर्छ अनि मात्रै विदेश पोस्टिङ हुन्छ तर केन्द्रीय ब्याङ्कमा त्यस्तो छैन जहाँ पोस्टिङ भएपछि चाहिँ सबै किसिमको सेवा सुविधा उपलब्ध हुन्छ र त्योभन्दा सुन्दर कुरा नि साथीहरू पेन्सन पनि हुन्छ पेन्सन रिटायर भइसकेपछि अनि अर्को सेन्ट्रल ब्याङ्कमा काम गरिसकेपछि नि सेन्ट्रल ब्याङ्क जहाँ जहाँ छ नि अघि मैले सहरको नाम भने तीमध्ये एउटा सहरमा नि सेन्ट्रल ब्याङ्कको चाहिँ घर कर्जा र अन्य विभिन्न सुविधाहरूलाई युज गरेर आफैले घडेरी किनेर एउटा अढाई तले घर बनाउन सकिन्छ सबै सापेक्ष ढङ्गले मिनिमम पनि घरमा एउटा मोटरसाइकल र एउटा स्कुटी चाहिँ जोड्न सकिन्छ र व्यापक ढङ्गले पैसाले किनेर चाहिँ प्राप्त गर्न सक्ने सबै भौतिक र आर्थिक सेवा सुविधाहरू चाहिँ उपलब्ध गर्न सकिन्छ त्यति राम्रो र ब्युटिफुल जब हो सेन्ट्रल ब्याङ्कको विश्वभरि नै अनि अर्को कुरा नि अवकाशपछि सुविधा नि तपाईँहरू चाहिँ अहिले चौथो तहमा प्रवेश गर्नुभयो र विभिन्न कारणले लेखफट गर्न सक्नु भएन इन्टर्नलबाट चाहिँ उक्लिन सक्नु भएन भने के हुन्छ भन्दाखेरि 10 इयर्समा तपाईँ पाँचौँ तह जानुहुन्छ अर्को 10 इयर्समा तपाईँ अफिसर बन्नुहुन्छ र अर्को 10 इयर्समा तपाईँ सेकेन्ड क्लास अफिसर बन्नुहुन्छ यो सेकेन्ड क्लास अफिसर भनेको नि सुर्खेतमा गयो भने चाहिँ म्यानेजर हुन्छ सुर्खेत बाहेक अन्य रिजनल अफिसमा गयो भने चाहिँ डेपुटी म्यानेजर हुन्छ सेकेन्ड म्यान हुन्छ र अन्य ठाउँमा सालाखाला 60 स्टाफ छन् भने सुर्खेतमा चाहिँ 20 स्टाफ छन् त्यति राम्रो र सुन्दर प्रेस्टिजियस जब हो अब यति राम्रो जबको त प्रिपरेसन गर्नु पर्यो नि हगि भाइ बहिनी हो प्रिपरेसन गर्ने त सजिलो तरिका छ साथीहरू तपाईँ हामीले हाम्रो पुस्ताले भोगे जस्तो हाम्रो पुस्ता र हामीभन्दा सिनियर पुस्ताले भोगे जस्तो जटिल छैन किन प्रिपरेसन गर्ने हो कि त्यसको लागि नि साथीहरू एलएसआरडब्ल्यू मोडल चाहिँ हामीले फलो गर्नुपर्छ एलएसआरडब्ल्यू मोडल भनेको के तपाईँहरू नि अहिले